हेलो साथीहरू स्वागत छ मिरा ब्लग्समा आज म एक जग्गा गइरहेको छु स्पेसली तपाईँहरूलाई देखाउनको लागि मेरो ब्लगमा मैले रिक्वेस्ट गरेर इन्भाइट गरेको छु मेरो लागि खाना बनाउनु पनि भनेको छु हेर्दै जानुहोस् तपाईँहरू मेरो ब्लगमा आउनु चाहनु भएको थिएन तर पनि मैले रिक्वेस्ट गरेर उहाँलाई ल्याउनको लागि रिक्वेस्ट गरेँ अनि अब उहाँ आज सायद मेरो ब्लग्समा आउनुहुन्छ होला मलाई थाहा छैन म जाँदैछु अन्त आयो भने तपाईँहरूलाई म मेरो यो ब्लग्स देखाउने छु हेर्दै दे गर्नुहोस् इन्जोय गर्नुहोस् हेलो साथीहरू म जहाँनिर गएको थिएँ जहाँ जानु चाहेको थिएँ त्यहाँ आइपुगेँ अब हेर्दै जानुहोस् तपाईँहरू सरप्राइज ओपन हुनु आँटेको छ हेलो हेर्नुहोस् साथीहरू मेरो वाइफले घरमा काम गर्दैछ म क्यामराम्यान ओके साथीहरू हामी सुरु गर्दैछु यो खसीको मासु सिलामको अचार सालमोन फिस सलाद मलाई दाल मन पर्दैन खसीको मासुसँग त्यसले गर्दाखेरि हामी दाल स्किप गर्दैछु ओके लेट्स स्टार्ट भयो तिमीलाई के भन्नु छ मेरो ब्लगमा मलाई के भन्नु छ भन्दाखेरि यसरी नै कन्टिन्यू गरिबस्नु राम्रो

जब सब्सक्राइबरहरू बढ्दै जान्छ त्यतिखेर हामी क्वेसन एन्सर सेक्सनहरू पनि राख्नेछौँ त्यतिखेर हामी हाम्रो बारेमा अझै खोलेर भन्छौँ अहिले चाहिँ हामी हस्बेन्ड वाइफ हो त्यति मात्रै जानिराख्नुहोस् होइन

नेपालीहरूको त डल्ले खोर्सानी भनेपछि त अब होइन होइन नखाइ हुँदैन सबै चिजहरू पिरो छ अचार पनि पिरो छ मासु पनि मोटामोटी पिरोै छ डल्ले खोर्सानी भन्ने बित्तिकै अब त्यो हुन्छ नि एक प्रकारको चाह Boleh. Wow. macam dami ni je. Dami je? Hmm. Hmm, itu pula. Masih mitu ke? Dami.

अनि hmm. तपाईँलाई इन्फर्मेसन दिन्छु hmm. यो खसीको मासु चाहिँ इजरायलमा चाहिँ कति दाम पर्छ भन्दा एक hmm. किलोको चाहिँ हन्ड्रेड सेकल भन्छ होइन लगभग चौबिस सौ रुपियाँ मिलियन रुपिसमा एक किलो पोकामा वान फिफ्टी हुन्छ अन्त त्यसको डेढ किलो हुन्छ नि त्यो होइन डेढ किलो अन्त त्यसलाई त ए अब तिसाब गर्दा एक किलो हन्ड्रेडै पऱ्यो नि त मैले मासु

<coughs> त्यहाँ मेरी दिदीलाई दिनुभएछ इन्डियाबाट आउनुभएको थियो दिदी अस्ति हो मेरो दिदीको साथी अन्त आउनुभएको थियो इन्डियाबाट त्यति बेला घरबाट पठाइदिनु भयो छुर्पी वाइभाइ पठाउनु बिले अन्त योसँग मेरी दिदी हुनुहुन्छ उहाँले चा। चाहिँ यो राख्नुभयो नि त्यो दिनुभएको दी। राम्रो भयो अस्ति खिचडी बनाएको थियो नि त होइन भेजिटेबल अन्त mm. के काम के खाम अब कहिले बनाउनु है त्यो पकौडाहरू के भाजी राख्नु भन्दा के गर्नु भने यसरी त्यो पिकल हेऱ्यो नि त कि योसँग मिर्ची कि मिल्दैन खाएको कस्तो mm. राम्रो बाजी गर्दो रहेछ नि तर पनि दाल बिना मिठो लाग्यो म त है के थप्नुपर्छ त्यही साइडमा ना? <laughs> अब बुढीले बनाएपछि हैन दामी भइहाल्छ मजाले लगाइन्छ आज अन्त घरमा गएर अब मजाले सुतिन्छ हैन अब घर जाँदा पनि त टाइम लाग्छ अलि मेरो वाइफलाई अस्तिदेखि मेरो ब्लकमा एकपल्ट ल्याऊँ एकपल्ट ल्याऊँ भनेर सोचिरहेको थिएन त्यस्तो तरिकाले समय नै मिलेको थिएन त्यसले गर्दा आज समय मिल्यो अनि मासु किन्दाखेरि चाहिँ नि आधा केजी मासु छ भने आधा केजी हड्डी हुन्छ हुन्छ चौबिस सौ रुपियाँ किलोको मासुमा अति केजी हड्डी अधी केजी मासु

दुईजना भाँडा मलाई हुँदैछ म माझ देछु मेरो वाइफले उयो गर्नुहुँदैछ सफा गर्नुहुँदैछ मिलेर होइन सबैलाई हामीहरू डिनर भइसक्यो अब यो के भन्छ होला वाटर मिलन खाएको खरपूजा अनि त्यसपछि घर जाने अब यतिमै इन्ट गर्नुपर्छ होला भिडियो हाम्रो ओके okay, साथीहरू गुड नाइट सबैलाई आजको भिडियो नाइट सबैलाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला